उसो गेला हो आजको भिडियोमा चाहिँ हामी फ्लटरको इन्स्टलेसन र सेटअप हेर्न जाँदैछौँ र सँगसँगै हामी एन्ड्रोइड स्टुडियोमा फ्लटरको एप कसरी इमुलेटरमा रन गर्ने अथवा मोबाइलले कनेक्ट गरेर कसरी डाइरेक्टली मोबाइलमा रन गर्ने त्यो पनि हेर्न जाँदैछौँ। सो सुरुमा चाहिँ हामीले आफ्नो सिस्टममा फ्लटरलाई राख्नुपर्ने हुन्छ। त्यसको लागि एउटा ब्राउजरमा जाने पहिला, जुनमा जाँदा नि हुन्छ है। त्यसपछि फ्लटर भनेर सर्च गर्ने अनि फ्लटरको अफिसियल वेबसाइटबाट आउँछ यो सुरुमै हैन। त्यसपछि यहाँनिर इन्स्टल फ्लटर भनेर यहीँ दिइरहेछ, यसमा क्लिक गर्दा हुन्छ डाइरेक्टली। त्यसपछि अब हुन्छ नि आफ्नो अपरेटिङ सिस्टम कुन छ त्यसमा चुज गर्ने। मेरो विन्डोज अहिलेको लागि अनि प्लेटफर्म डेस्कटप यो अहिले। अनि तल जाने अनि यहाँनिर एउटा जिप डाउनलोड गर्नको लागि दिइरहन्छ यहाँ। अब यसमा क्लिक गर्ने, त्यसपछि डाउनलोड स्टार्ट हुन्छ हाम्रो हैन। अब मैले चाहिँ यहाँ पहिल्यै डाउनलोड गरेर राखिसकेँ। अब यो सेभ गर्ने बित्तिकै यो डाउनलोड स्टार्ट हुन्छ है। सो डाउनलोड गरिसकेपछि हाम्रो यहाँनिर एउटा जिप फोल्डर आउँछ है। यो फोल्डरलाई अब अनजिप गरिदिने, एक्सट्र्याक्ट हियर गरिदिने। त्यसपछि यो अनजिप हुन्छ हैन। अब हाम्रो चाहिँ यो अनजिप भएर यो फ्लटर भन्ने एउटा फोल्डर आउँछ है। अब यो फोल्डरलाई यहीँ राख्दा नि हुन्छ हैन, जहाँ राख्दा नि हुन्छ नि। त म चाहिँ के गर्छु भने म चाहिँ सीमा राख्छु यसलाई है। सीमा जाउँ। सीमा एउटा सोर्स भन्ने फोल्डर बनाउँछु हैन, एसआरसी भनेर मैले बनाइसकेँ है। मैले के गरेँ मात्रै भन्छु है त। सोर्स भन्ने फोल्डर बनाएको छु अनि त्यसमा लगेर चाहिँ यो फ्लटरलाई राख्दैछु कि यो फोल्डरलाई कपी गरेर जहाँ राख्दा नि हुन्छ। मैले चाहिँ यहाँ राखेको हुन्छ नि अलिकति अर्गनाइज गरौँ भनेर। यो फोल्डरभित्र जाने, त्यसपछि यहाँ बिन भन्ने फोल्डर छ त्यसमा जाने। अब यो जुन पाथ छ यसलाई चाहिँ अब हामीले सेट गर्नुपर्छ पाथ भन्ने भेरिएबलमा हैन। सो त्यसको लागि विन्डो थिच्ने, इन्भाइरोमेन्ट भेरिएबल सर्च गरेर इन्भाइरोमेन्ट भेरिएबल खोल्ने त इन्भाइरोमेन्ट भेरिएबल जाने। त्यसपछि यहाँ पाथ भन्ने एउटा भेरिएबल हुन्छ है। यहाँ छैन भने न्यू गरेर एड गर्न नि मिल्छ है। पाथ भनेर लेखिदिने यहाँ अनि यो लोकेसन चाहिँ यहाँ राखिदिने है। मेरोमा चाहिँ पहिल्यै छ पाथ भन्ने भेरिएबल। यो युजर भेरिएबलभित्र हुनु पऱ्यो यो पाथ भन्ने। अब यसमा चाहिँ अब हामीले के गर्नुपर्छ भने यो फ्लटरको पाथ राखिदिनुपर्छ क्या। अहिले यो नराख्दाखेरि चाहिँ के हुन्छ भने सिएमडी खोलौँ है, फ्लटर गरिदिउँ। फ्लटर इज नट रेकगनाइज भन्दैछ हैन। त्यही भएर हामीले चाहिँ पाथ सेट गरिदिनुपर्छ ताकि यो फ्लटर चाहिँ जुनसुकै ठाउँबाट पनि रेकगनाइज होस् हैन, जहाँबाट पनि चिनोस्। सो यो पाथ सेट गर्नको लागि यो पाथमा जाने, एडिटमा जाने अनि यहाँ न्यू गर्नुपर्छ हैन। अनि यो जुन लोकेसन छ यसलाई कपी गरिदिने, त्यसपछि न्यू गरिदिने अनि यहाँनिर राखिदिने अनि ओके गरिदिने है त। अनि यसलाई नै ओके गरिदिने, यसलाई नै ओके गरिदिने। अब हामीले हाम्रो सिएमडीमा गएर फ्लटर गऱ्यो भने हुन्छ नि। अब चाहिँ फ्लटरलाई चिन्छ कि अब हुन्छ नि। अब चाहिँ हामीले फ्लटरको प्रोग्रामहरू गर्न सक्छौँ है त। अनि अब हामीलाई एन्ड्रोइड स्टुडियो चाहिन्छ है। फ्लटर राख्यो, अब एन्ड्रोइड स्टुडियो चाहिन्छ। एन्ड्रोइड स्टुडियो भनेर सर्च गरिदिने, त्यसपछि एन्ड्रोइड स्टुडियोको अफिसियल वेबसाइटबाट आउँछ। डाउनलोड एन्ड्रोइड स्टुडियो भनेर दिइहाल्छ यसले यहाँनिर। यो भित्र जाने अनि यो डाउनलोड गरिदिने। अब इन्स्टल गर्न त भनिरहनु पर्दैन होला हैन। नेक्स्ट गरिदिने, इन्स्टल भइहाल्छ। सो मैले चाहिँ इन्स्टल गरिसकेँ है एन्ड्रोइड स्टुडियो। सो एन्ड्रोइड स्टुडियो खोलेर हेरौँ मैले। एन्ड्रोइड स्टुडियो खोलेपछि सुरुमा यस्तो आउँछ है। त्यसपछि अब न्यू फ्लटर प्रोजेक्ट गरिदिने हुन्छ नि। त्यसपछि नेक्स्ट गरिदिने। अब नाम दिइदिने हुन्छ नि। अहिले चाहिँ म डेमो भनेर दिन्छु है त। त्यसपछि म यो मोडलको नाम चाहिँ क्यापिटल लेख्न मिल्दैन हामीले, अनि स्पेस पनि दिन मिल्दैन। त्यही भएर मोडलको नेम चाहिँ स्मल डी गरिदिने है त हुन्छ नि। अब हामीलाई कुन प्लेटफर्ममा चल्ने चाहियो एप यो चेक गर्दा हुन्छ है। लिनक्समा पनि चल्छ, यसमा पनि चल्छ, यसमा पनि चल्छ। यो चाहिँ अनचेक गर्दै मैले यो दुइटाको लागि मात्रै बनाउँछु भनेर राखिदिएँ अहिले हैन। अब अरू केही पनि नचलाइ नि हुन्छ हैन। अब चाहिन्छ भने यो सबै चेक गर्दा नि हुन्छ, तर यो खासै यो दुइटामा भए पुग्छ हैन मलाई चाहिँ। सो यति मात्रै टिक गरेँ। अब क्रिएट गरिदिने। क्रिएट गर्ने बित्तिकै अब एउटा नयाँ फ्लटर प्रोजेक्ट क्रिएट हुन्छ है त। अब अहिले यहाँ क्रिएट भएकोहरू चाहिँ नहेरौँ हैन। सो सुरुमा चाहिँ अब इमुलेटर बनाउन सिकौँ अनि मोबाइललाई कनेक्ट गर्न सिकौँ है त। त्योभन्दा अगाडि चाहिँ हामी के गरौँ भने फाइलमा जाउँ है। त्यसपछि सेटिङमा जाने अनि प्लगइन्स भन्ने हुन्छ हैन यहाँ सेटिङमा। प्लगइन्समा जाने अनि मार्केट प्लेसमा गएर फ्लटर भन्ने सर्च गरिदिने है। मेरोमा चाहिँ पहिल्यै इन्स्टल छ त्यही भएर यहाँनिर यस्तो आइरहेछ हैन, नत्र यस्तो आउँछ। यहाँ इन्स्टल थिच्दिने, फ्लटरलाई इन्स्टल गरिदिने, त्यसपछि डार्टलाई नै सर्च गर्ने अनि डार्टलाई नै इन्स्टल गरिदिने है त। मैले चाहिँ गरिसकेको छु।
त्यही भएर यहाँ दुईवटा देखाएर चाहिँ यो इन्स्टल भएकोमा अब यसलाई ओके गरिदिउँ त्यो दुईवटा इन्स्टल गर्ने होइन त्यसपछि अब हामीले यहाँ डिभाइस क्रिएट गर्नुपर्छ है सो इमुलेटरमा रन गर्नको लागि यहाँ डिभाइस म्यानेजर भन्ने हुन्छ है अब यो साइडमा यहाँ डिभाइस म्यानेजर भेटेन भने चाहिँ भ्यूमा जाने त्यसपछि टुल विन्डोज भनेर हुन्छ यो टुल विन्डोजमा चाहिँ यहाँ हुन्छ है डिभाइस म्यानेजर होइन यसमा क्लिक गरेपछि त्यही खुल्छ है त सो अब इमुलेटर एउटा क्रिएट बनाउनलाई यहाँ थिजाने हुन्छ क्रिएट भर्चुअल डिभाइस अथवा यहाँ माथि प्लसमा थिजाने हुन्छ होइन यहाँ जाने त्यसपछि अब फोन सेलेक्ट गर्ने कुन चाहिँ फोनको इमुलेटर चाहियो अहिलेको लागि चाहिँ 6 सेलेक्ट गर्दा हुन्छ है हुन्छ नि अब धेरै माथि माथिको सेलेक्ट गऱ्यो भने अब धेरै ऱ्याम खान्छ त्यसैले 6 गर्दाखेरि ठिकै हुन्छ अहिलेको मार्केटमा चलिरहेको मोबाइल टाइपकै हुन्छ यो 6 है सो नेक्स्ट गरिदिने है अनि यो एपिआई लेभल 33 भएको इनफ हुन्छ हामीलाई होइन यो तलको लेभल गर्दाखेरि चाहिँ कतिवटा कोडहरू रन नहुन पनि सक्छ सो 32 इनफ नै हुन्छ सो 32 भएको सेलेक्ट गरिदिने होइन यो चाहिँ डाउनलोड भइसक्यो मेरोमा अब नेक्स्ट गरिदिने अनि त्यसपछि फिनिस गरिदिने है त अब यति गरेपछि चाहिँ हाम्रो यहाँनिर एउटा इमुलेटर बनिसक्यो होइन अब यसलाई रन गर्दा हुन्छ सो यो फ्लटर नयाँ प्रोजेक्ट खोल्ने बित्तिकै यो फ्लटरले आफै नै एउटा हुन्छ नि डमी एप चाहिँ बनाएर दिएको हुन्छ हामीलाई होइन सो त्यही रन हुँदैछ अहिले चाहिँ इमुलेटरमा अब यो इमुलेटर रन भएपछि चाहिँ यो सेलेक्ट हुन्छ होइन इमुलेटर त्यसपछि अब हामीले एपहरू रन गर्न पाउँछ क्या इमुलेटरमा यहाँ हाम्रो अब इमुलेटरमा हाम्रो एप रन भइसक्यो होइन यो चाहिँ फ्लटरले दिएको डमी एप हो हामी हाम्रो मोबाइलमा चाहिँ कसरी रन गर्ने भनेर हेरौँ है त सुरुमा सेटिङमा जाने त्यसपछि यहाँनिर बिल्ड नम्बर भन्ने हुन्छ है त्यसलाई सर्च गर्ने है त्यसपछि बिल्ड नम्बर भनेर यो जुन छ त्यसलाई 7-8 चोटि क्लिक गरिदिने त्यसमा क्लिक गरेपछि चाहिँ डेभलपर मोडलाई इनेबल गर्ने हो भनेर सोध्छ इनेबल गरिदिने मेरो चाहिँ पहिल्यै इनेबल भइसक्यो यही भनिरहेछ है सो यो गरेपछि अब कनेक्ट गर्ने बित्तिकै अब हाम्रो यहाँनिर मोबाइललाई देखाउँछ अल्लो गर्नेपछि जस्तै मेरो यहाँ मोबाइल देखाएर चाहिँ अब यसलाई क्लिक गरिदिने होइन त्यसपछि अब रन थिचेपछि अब हाम्रो एपमा मोबाइलमा पनि यो एप रन हुन्छ है त यसरी चाहिँ अब हाम्रो मोबाइलमा पनि यो एप रन भइसक्यो है फ्लटरको एप अब हामीलाई यहाँ अरू पनि अप्सन दिएको छ जस्तै क्रोममा गर्ने कि एजमा गर्ने भनेर वेबमा नि गर्न मिल्छ हामीले त्यो पनि गरेर हेरौँ यसरी चाहिँ हामीले हाम्रो एपलाई वेबमा नि खोल्न मिल्छ है अब आजको भिडियोमा चाहिँ यति गरौँ अब अर्को भिडियोदेखि चाहिँ अब हामी फ्लटर मजाले सिक्छौँ है त